सबैभन्दा पहिले हामीले बुझ्नुपर्ने डिप्रिसिएसन अर्थात् डिप्रिसिएसन कुनै पनि अर्गनाइजेसनले कुन कुन अवस्थामा कुन कुन कन्डिसनमा खर्चको रूपमा घटाउन पाउँदछौँ त। अर्थात् यसमा सर्टेन कन्डिसनहरू रहेको छ। त्यो कन्डिसन फुलफिल भएको केसमा मात्रै हामीले डिप्रिसिएसन घटाउन पाउने गर्दछौँ। जस्तो ती कन्डिसनहरू के छन् यो एकदमै तपाईँहरूलाई बुझ्नुपर्ने आवश्यक छ। जस्तो तपाईँहरूसँग विभिन्न डिप्रिसिएबल एसेटहरू हुन्छ, तर सबै एसेटको डिप्रिसिएसन हामीले घटाउन पाउँदैनौँ कुनै पनि आर्थिक वर्षमा। त्यसैले यसका डिप्रिसिएसन घटाउनका लागि कुन कुन कन्डिसनहरू रहेको छ त, त्यो भित्र जाउँ। फर्स्टमा रहेको छ द एसेट सुड बी डिप्रिसिएबल एसेट। डिप्रिसिएसन घटाउनको लागि डिप्रिसिएबल एसेट नै हुनुपर्छ। डिप्रिसिएबल एसेट बाहेकको एसेटलाई हामीले डिप्रिसिएसन घटाउन पाउँदैनौँ। जस्तो कुनै पनि ल्यान्ड छ भने त्यो ल्यान्डलाई हामीले डिप्रिसिएबल एसेट मान्दैनौँ। त्यो कारणले ल्यान्डमा कहिल्यै पनि डिप्रिसिएसन गर्दैन। एउटा कन्डिसन यो हुनु पर्यो। र दोस्रोमा रहेको छ द पर्सन सुड ओन द एसेट। जस्तो त्यो एसेटको जसले डिप्रिसिएसन घटाउन खोजिरहेको छ उसको नाममा त्यो एसेट भएको हुनु पर्यो। जस्तो कुनै पनि फर्निचर फिक्चरहरू छ भने त्यो कम्पनीले आफ्नो नाममा फर्निचर फिक्चर लिएको हुनु पर्यो, कुनै पनि पर्सनल नाममा लिएर भएन। त्यसै तेस्रो कन्डिसन रहेको छ द एसेट सुड बी इन युज ड्युरिङ द इयर। अर्थात् कुनै पनि एसेट जुन हामीले पर्चेज गरेको छ डिप्रिसिएबल एसेट, त्यो एसेट ड्युरिङ द पिरियडमा पुट टु युज भएको हुनु पर्यो। अर्थात् ड्युरिङ द पिरियडमै त्यो एसेट चाहिँ युज भएको हुनु पर्यो। त्यस्तो टाइपको एसेटमा मात्र डिप्रिसिएसन काट्न सक्छौँ। जस्तो कुनै पनि एसेट ड्युरिङ द पिरियड आयो तर पुट टु युज छैन भने त्यो एसेटको हामीले डिप्रिसिएसन काट्न सक्दैनौँ। हो, यो तीनवटा कन्डिसन, सबै कन्डिसन फुलफिल भएको अवस्थामा मात्रै हामीले डिप्रिसिएसन घटाउन पाउँछौँ। र अब नेक्स्टमा जाउँ हामी, क्लासिफिकेसन अफ डिप्रिसिएसन। अर्थात् इन्कम ट्याक्सले डिप्रिसिएसनलाई कुन कुन क्लासिफिकेसनमा डिफाइन गरेको छ। जस्तो आयकर यसले दुईवटा, एउटा टेन्जिबल एउटा इन्टेन्जिबल। त्यस्तै जस्तो हामी टेन्जिबल एसेटमा जाउँ, टेन्जिबल एसेटलाई पनि आयकरले चारवटा ब्लकमा डिभाइड गरेको छ, ए बी सी र डी। ए ब्लक, बी ब्लक, सी ब्लक र डी ब्लकमा जति पनि एसेटहरू पर्छन् त्यसलाई हामीले टेन्जिबल एसेट भन्छौँ। र अब रह्यो कुरा ब्लक ए, ब्लक बी, ब्लक सी र ब्लक डीमा के पर्छन् त्यसको बारेमा म पछि यही भिडियोमा चर्चा गर्ने नै छु। र यो किसिमको टेन्जिबल एसेटमा हामीले डिमिनिसिङ मेथड युज गर्छौँ। अर्थात् ट्याक्सले दुईवटा मेथड युज गरेको छ, डिमिनिसिङ र स्ट्रेट लाइन मेथड। दुईवटा मेथड मात्र युज गर्नुपर्छ भनेर ट्याक्सले भनेको छ। यसमा हामी अकाउन्टिङ स्ट्यान्डर्ड अन्तर्गत नजाउँ, जस्ट मैले ट्याक्सको हिसाबले मात्र भनिरहेको छु। त्यस्तै अर्को रहेको छ इन्टेन्जिबल एसेट। हो, इन्टेन्जिबल एसेटभित्र के पर्छन् होइन, इन्टेन्जिबल एसेट भनेको के हो यसबारेमा पनि म यो रेगुलरली यसपछि म भन्ने नै छु। यो भित्र ब्लक ई पर्दछ। हो, ब्लक ई पर्दछ र यसलाई हामीले स्ट्रेट लाइन मेथडबाट नै डिप्रिसिएसन काट्ने गर्दछौँ। यो त रह्यो क्लासिफिकेसनको कुरा। अब नेक्स्टमा जाउँ हामी, डिप्रिसिएबल एसेट अन्डर इन्कम ट्याक्स एक्ट। हो, जस्तो यसमा के रहेको छ त, पाँचवटा ब्लक रहेको छ। जस्तो फर्स्ट ब्लक हो ब्लक ए, जसमा 5% रेट लगाइन्छ। हो, ब्लक ए भित्र के पर्छन् त, ब्लक एकमा बिल्डिङ स्ट्रक्चर अदर वर्क अफ पर्मानेन्ट नेचर। अर्थात् बिल्डिङ स्ट्रक्चरहरू हामीले ब्लक एमा राखेर 5% को दरले डिप्रिसिएसन काट्नुपर्ने हुन्छ। त्यस्तै इन्कम ट्याक्स एक्टले ब्लक बी भनेर राखेको छ, जसमा 25%ले डिप्रिसिएसन रेट लाग्ने गर्दछ। अब यो ब्लक बी भित्र के पर्छन् त, ब्लक बीमा कम्प्युटर, फर्निचर, फिक्चर, अफिस इक्विपमेन्ट जस्ता डाटा ह्यान्डलिङ इक्विपमेन्टहरू ब्लक बीमा रहने गर्दछ। र ब्लक बीलाई 25% डिप्रिसिएबल रेटले हामीले डिप्रिसिएसन काट्न पाउँछौँ। र थर्डमा रहेको छ ब्लक सी, जसमा 20%ले डिप्रिसिएसन रेट लाग्ने गर्दछ। र ब्लक सीमा के पर्छन् त, अटोमोबाइल्स, बस, मिनी बस, बाइक यस्ता चिजका एसेटहरू यो ब्लकभित्र पर्छन्। अब हामी जाउँ ब्लक डी। ब्लक डी अन्तर्गत 15% को रेट लगाउनु पर्छ भनेर आयकरले भनेको छ भने ब्लक डी
भन्नासाथ हामीले एउटा बुझ्नुपर्ने कुरा के छ भन्दा ब्लक ए, ब्लक बी र ब्लक सीमा नपरेका एसेटहरू जुन मैले यहाँ देखिएकै छ स्क्रिनमा, यो तीनवटा ब्लकमा नपरेका एसेटहरूलाई हामीले ब्लक डीमा लगेर राख्ने गर्दछौँ। र स्पेसिफिक ब्लक डीमा तोकिएको एसेट भन्दाखेरि अर्थ मुभिङ इक्विपमेन्टहरू, प्लान्ट एन्ड मेसिनरीहरू, हैन, जेनेरेटरहरू, यस्ता किसिमका एसेटहरू ब्लक डी अन्तर्गत पर्छन्। र ब्लक ईमा जाउँ जसमा स्ट्रेट लाइन मेथड अर्थात् लाइफलाई डिभाइड बाई पिरियडले हामीले क्यालकुलेसन गर्छौँ। र यो भित्र के पर्छन् त भन्दाखेरि प्याटेन्ट, कपिराइट, ट्रेडमार्क, फर्मुला, ब्रान्ड, बिल्डिङ, यस्ता किसिमका र लिज ल्यान्डहरू चाहिँ ब्लक ई अन्तर्गत पर्ने गर्दछन्। यो त भयो आयकर एक्टले डिप्रिसिएबल एसेटको क्याटेगोरी र त्यसमा कति % डिप्रिसिएसन लगाउने र कुन डिप्रिसिएबल एसेटमा कस्ता नेचरका एसेटहरू इन्क्लुड गर्ने भन्ने। र अब हामी जाउँ लिस्ट अफ इन्टेन्जिबल एसेट। यसमा सामान्य थोरै म तपाईँको टाइम लिन चाहेँ। लिस्ट अफ इन्टेन्जिबल एसेट लाइफ अफ इन्टेन्जिबल एसेट हामीले कसरी क्यालकुलेट गर्ने त? छोटो मात्र लिन्छु मैले यसमा। जस्तो 6 वर्ष 2 महिना छ भने हामीले 6 इयर लाइफ लिन्छौँ। यो स्ट्रेट लाइन मेथडको लागि युज हुन्छ। जस्तो 6 इयर एन्ड 5 मन्थ छ भने 6.5 इयर्स लिन्छौँ र टोटल भ्यालुलाई डिभाइड बाई इयरले टाइमले चाहिँ क्यालकुलेट गरेर स्ट्रेट लाइन मेथडको लागि यो लाइफ अफ इन्टेन्जिबल एसेट निकाल्ने गर्दछौँ हो। त्यस्तै 6 इयर 10 मन्थ छ भने हामीले 7 इयर्स गर्छौँ। यो त जस्ट इक्जाम्पलको लागि स्ट्रेट लाइनमा कसरी युज गर्ने भन्नको लागि हो। अब नेक्स्टमा जाउँ हामी। कुनै पनि डिप्रिसिएबल एसेट कुनै पनि कम्पनीले ड्युरिङ द पिरियडमा किनेको छ भने त्यसलाई सबै भ्यालुलाई डिप्रिसिएसन काट्ने अथवा नकाट्ने भन्नेमा कन्फ्युज हुनसक्छ। र यही विषयमा रहेर इन्कम ट्याक्स एक्टले एब्जर्भ पोर्सन र अनएब्जर्भ पोर्सन भनेर दुईवटा क्याटेगोरी गरेको छ। अर्थात् सर्टेन पिरियडमा किनेकोलाई फुल्ली एब्जर्भ गर्ने अथवा पुरै भ्यालुमा डिप्रिसिएसन काट्ने, र यदि त्यो सर्टेन पिरियडभन्दा पछि छ भने त्यसलाई सर्टेन अमाउन्ट मात्र डिप्रिसिएसन काट्ने र बाँकीलाई अर्को सालमा गएर डिप्रिसिएसन काट्ने भन्ने कुरा यसले गरेको छ। जस्तो यसको लागि हामीले हेर्न सक्छौँ कुनै पनि एसेट पुस महिनासम्ममा हामीले किन्यौँ भने त्यसमा फुल एब्जर्प्सन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। फुल एब्जर्प्सनको मतलब के हो भने टोटल भ्यालु पुससम्म किनेको कुनै पनि डिप्रिसिएबल एसेटको हामी यदि मङ्सिरमा किनेछौँ भने पनि त्यो टोटल भ्यालुमै डिप्रिसिएबल रेट लगाएर डिप्रिसिएसन काट्नुपर्छ। त्यही सामान यदि हामीले माघमा किनेको छ भने 2/3 अथवा 1 लाखको किनेको छ भने 2/3ले 66,667 रुपियाँमा मात्र डिप्रिसिएसन लाग्ने भयो र त्योभन्दा बाँकी अमाउन्टमा नेक्स्ट इयरमा गएर डिप्रिसिएसन लाग्ने भयो। त्यस्तै तपाईँको वैशाख पछि असारसम्ममा किन्छौँ भने 1/3 मात्रै अर्थात् 1 लाखको सामान किन्दाखेरि 33,000मा डिप्रिसिएसन लाग्ने भयो र बाँकी 66,000 समथिङमा चाहिँ तपाईँको नेक्स्ट इयर गएर डिप्रिसिएसन लाग्छ। यो एकदम विचार गर्नुपर्ने कुरा छ। जस्तो एब्जर्भ एडिसन, अनएब्जर्भ एडिसन कुनै पनि डिप्रिसिएसन काट्दाखेरि यो क्याटेगोरीलाई विशेष ख्याल गर्नुपर्ने छ। त्यस्तै अब नेक्स्टमा हामी जाउँ क्यालकुलेसन अफ डिप्रिसिएबल एसेट। अब हामीले डिप्रिसिएसन कसरी काट्ने र कुन भ्यालुमा काट्ने भन्ने कुरा एकदम विचार गर्नुपर्ने कुरा हुन्छ। जस्तो कुनै आर्थिक वर्षमा फिक्स एसेट किनेको पनि हुन्छ र त्यो आर्थिक वर्षमा फिक्स एसेट बेचेको पनि हुन्छ र हामीसँग अलरेडी एक्जिस्टिङ फिक्स एसेट पनि हुन्छ र डिप्रिसिएसन क्यालकुलेट गर्दाखेरि पुल वाइज अर्थात् ब्लक वाइज जुन हामीले अघि नै पनि मैले भनिसकेँ ब्लक ए, ब्लक बी, ब्लक सी, त्यो ब्लक वाइजै क्यालकुलेट गर्नुपर्ने हुन्छ। जस्तो त्यसमा फर्स्टमा हामीले अघिल्लो सालको क्लोजिङ रिटेन डाउन भ्यालु कुनै पनि ब्लकको कति छ त्यो भ्यालु राख्ने, त्यसमा ड्युरिङ द पिरियडमा पर्चेजको कति गरेको छ जुन एब्जर्भ र अनएब्जर्भ गरेँ यसमा हामीले एब्जर्भको पोर्सन मात्रै राख्छौँ त्यो एड गर्ने। त्यसपछि ड्युरिङ द पिरियडमा कुनै एसेट बेचेको छ भने त्यो अमाउन्टलाई घटाउने र आएको अमाउन्टलाई हामीले डिप्रिसिएबल बेस भन्छौँ। र हो यही डिप्रिसिएबल बेसमा जति भ्यालु आउँछ
त्यो भ्यालुमा जुन अगाडि उल्लेख गरिएको ब्लक 1 मा 5%, ब्लक बी मा 25% रेट लगाइएको छ, यो भ्यालुमा त्यही रेट लगाएर हामीले डिप्रिसिएसन घटाउने गर्छौँ। र नेक्स्टमा जाउँ हामी टाइप अफ डिप्रिसिएसन। आयकर एक्टले कति प्रकारको डिप्रिसिएसन क्याल्कुलेसन गरेको छ त? यसमा नर्मली हामीले बुझ्नुपर्ने यो जति पनि कुरा भइरहेको छ अकाउन्टिङ स्ट्यान्डर्ड अनुसार मैले भनिरहेको छैन। यसमा ट्याक्समा के प्रोभिजन गरिएको छ र ट्याक्सले डिप्रिसिएसनलाई कुन हिसाबले हेरिरहेको छ त्यो पर्पजको लागि मात्र यसमा मैले उल्लेख गरिरहेको छु। यसमा फर्स्टमा नर्मल रेट डिप्रिसिएसन, सेकेन्डमा एडिसनल डिप्रिसिएसन र थर्डमा टर्मिनल डिप्रिसिएसन। ट्याक्सको बेसमा 3 टाइप्सले डिप्रिसिएसन कट्ने गर्दछ। नर्मल रेट डिप्रिसिएसन, एडिसनल डिप्रिसिएसन र टर्मिनल। यो भित्र फेरि जाउँ हामी। नर्मल रेट डिप्रिसिएसन भनेको के हो त? नर्मल रेट डिप्रिसिएसन भनेको जुन अघि मैले तपाईलाई भने ब्लक ए, ब्लक बी, ब्लक सी, ब्लक डी र ब्लक ई मा जुन रेट लगाएको छ त्यो रेट लगाएर हामीले डिप्रिसिएसन काट्छौँ भने त्यसलाई नर्मल रेट डिप्रिसिएसन भनिन्छ। जुन ए मा 5%, बी मा 25%, सी मा 20%, डी मा ई र ई मा स्ट्रेट लाइन मेथड। अब नर्मल डिप्रिसिएसनको कुरा त मैले अघि पनि गरिसकेँ। अब नेक्स्टमा जाउँ। एडिसनल डिप्रिसिएसन भनेको के हो? इन्कम ट्याक्स एक्टले एउटा फेसिलिटी के दिएको छ भन्दा कुनै पनि कम्पनी स्पेशल इन्डस्ट्री हो अथवा यसको सर्टेन कन्डिसनहरू छ भने फुलफिल गरेको छ भने टोटल डिप्रिसिएसन भ्यालु रेट जति छ त्यसको 1/3 एडिसनल डिप्रिसिएसन चार्ज गर्न पाउँछ। अर्थात् यसले के गर्न खोजेको भन्दा कुनै पनि 1/3 एडिसनल पाउने इन्टिटीहरू के छन् त? कसले 1/3 पाउँछन्? यसमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जस्तो 20% हाम्रो ब्लक सी मा 20% रेट अघि पनि मैले उल्लेख गरिसकेँ। 20% रेट लगाएको छ भने 1/3% एडिसनल भनेको 20 को 1/3 अर्थात् 6 point समथिङ। त्यो जोडेर 20% लाग्नेमा 26.66% ले डिप्रिसिएसन काट्नु पाउँछौँ। त्यो कुरा यसले उल्लेख गरेको छ। जस्तो 15% ब्लक ई डी मा लाग्छ भने यसको 1/3 भनेको 5, 15 र 5 20% को दरले डिप्रिसिएसन घटाउन पाउँछौँ। अब त्यो कस्तो कस्तो एन्टिटीलाई 1/3 को एडिसनल फेसिलिटी पाउँछ त त्यस बारेमा जाउँ। फर्स्टमा मेसिन इक्विपमेन्ट, यस्ता इलेक्ट्रोनिक प्रोजेक्ट हैन, इन्भल्भिङ बिल्डिङ, पावर स्टेसन, जेनेरेसन, ट्रान्समिसन, इलेक्ट्रिसिटी, यस्ता किसिमका इन्टिटीहरू जसले नेपाल गभर्नमेन्टलाई चाहिँ ट्रान्सफर गर्छ त्यो टाइपको अर्गनाइजेसनले एडिसनल डिप्रिसिएसन घटाउन पाउँछ। त्यस्तै अर्कोमा जाउँ। जो होल्ली अपरेटिङ स्पेशल इन्डस्ट्री जुन सेक्सन 11 मा उल्लेख गरिएको छ, स्पेशल इन्डस्ट्रीले पनि 1/3 को एडिसनल फेसिलिटी लिन पाउँछ। त्यस्तै अर्को रहेको छ जस्तो रोड, ब्रिज, टनल, रोपवेहरू बनाएको कम्पनीहरू जसले यस्ता किसिमका गरेको हुन्छ उनीहरूले पनि 1/3 एडिसनल फेसिलिटी पाउँछौँ। त्यस्तै ट्रली बसहरूले पाउँछ। त्यस्तै एक्सपोर्ट अफ इन्कम डिराइभ फ्रम एक्सपोर्ट फरेन इन्कम इयर त्यस्तो टाइपको इन्टिटीले पनि पाउँछ। त्यस्तै अर्को रहेको छ कुनै पनि प्रोजेक्ट कन्डक्टेड बाई इन्टिटी जसले चाहिँ इन्फ्रास्ट्रक्चर र अपरेट गरिसकेपछि गभर्नमेन्टलाई ह्यान्डओभर गर्छ, त्यस्ता किसिमका जस्तो हाइड्रो पावरको रूपमा लिन सकिन्छ। यी किसिमका इन्टिटीहरूले एडिसनल डिप्रिसिएसनको फेसिलिटी युज गर्न पाउँछ। त्यस्तै अर्को जाउँ। त्यस्तै यो कस्तो भन्दा कुनै पनि डिप्रिसिएबल एसेटको डिप्रिसिएसन काटिसकेपछि यदि ब्यालेन्सिङ फिगर 2000 सम्म आउँछ भने त्यो फिगरलाई पनि हामीले बाँकी अमाउन्टलाई पनि डिप्रिसिएसनको रूपमा चार्ज गर्नुपर्छ। अब जाउँ हामी टर्मिनल डिप्रिसिएसन। के हो त टर्मिनल डिप्रिसिएसन? नर्मल्ली टर्मिनल डिप्रिसिएसन भन्दाखेरि कुनै पनि प्रोजेक्ट छ तर प्रोजेक्ट कम्प्लिट भइसकेपछि डिप्रिसिएबल भ्यालुको त सर्टेन रिटर्न डाउन भ्यालु हुन्छ। त्यो रिटर्न डाउन भ्यालुलाई नै प्रोजेक्ट कम्प्लिट हुनासाथ प्रोजेक्ट कम्प्लिट हुने वर्षमा एज अ एक्सपेन्सेसको रूपमा खर्च देखाउन पाउने
हुन्छ त्यो टाइपको डिप्रिसिएसनलाई टर्मिनल डिप्रिसिएसन हुन्छ। र यो कुन कुन कन्डिसनमा लागु हुन्छ त भन्दाखेरि जस्तो कुनै पनि एन्टिटी जुन बट सिस्टममा छ, अर्थात् तपाईँको बिल्डिङ, अपरेटिङ र ट्रान्सफर बटको मिनिङ कुनै पनि जस्तो हाइड्रो पावरले लिन सकिन्छ। हाइड्रो पावर सञ्चालन भएर सर्टेन 30 वर्ष 35 वर्षपछि त्यसलाई चाहिँ हामीले गभर्मेन्टलाई ट्रान्सफर गर्नुपर्ने हुन्छ। र डिप्रिसिएसन काट्दै जाँदाखेरि यदि 25 वर्ष अथवा 30 वर्षपछि सर्टेन जुन बेला हामीले गभर्मेन्टलाई ट्रान्सफर गर्छौँ त्यो बेलामा यदि हामीसँग रिटर्न डाउन भ्यालु डिप्रिसिएसन काटेर पनि बचेको छ, डिप्रिसिएसन काट्न अझै बाँकी छ भने त्यस्तो बेलामा जति रिटर्न डाउन भ्यालुमा रहेको हुन्छ त्यो अमाउन्टलाई चाहिँ हामीले डिप्रिसिएसनको रूपमा चार्ज गर्न पाउँछौँ र खर्च लेख्न पाउँछौँ। त्यस्तै अब अर्को यसमा कन्डिसन जस्तो एनी एन्टिटी अन्डर बुट सिस्टम इन केस अफ ट्रान्सफर अफ एन्टिटी टु नेपाल गभर्मेन्ट, यो पनि सेम अगाडिकै केस हो। त्यही बेसमा चाहिँ हामीले टर्मिनल डिप्रिसिएसनको हामीले खर्च भनेर लेख्न पाउँछौँ।